संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको संस्कृति महाशाखाले अन्नपूर्ण गाउँपालिका आठ फ्राम्चे स्थित पुन समुदायको ऐतिहासिक धार्मिक स्थल कर बाकेली थान र पुर्ख्यौली संस्कृतिको बारेमा अध्ययन गरेको हो। अमृत सांस्कृतिक सम्पदाको रूपमा रहेको पुर्ख्यौली नृत्य कला र गीतको अभिलेखीकरणका लागि संस्कृति महाशाखाको टोलीले स्थलगत अध्ययन गरेको हो। के अरे एउटाको थानको निर्माण गर्नुभयो, यो कर्बाकेली थानको निर्माण गर्नुभयो र यति सुन्दर ठाउँमा यसलाई अवस्थित बनाएर राख्नुभयो कि र पक्कै पनि यहाँबाट पसाइ सरेर बाहिर जाने यही देशको अरू ठाउँमा जाने र अरू विदेशमा जाने नयाँ पुस्ताहरू पनि फर्केर पक्कै पनि यो ठाउँमा आएर मेरो पुर्खा के थिए, मेरो अग्रज के थिए, उनीहरूले एउटा पहिचान कसरी संरक्षण गरेर राखेको थिए, भाषा धर्म संस्कृति के थियो भन्ने कुरा बुझ्नेछन्, बुझ्ने मौका पाउनेछन् र उनीहरूले यसको विकासमा पनि योगदान गर्नेछन्। महाशाखाका कर्मचारीहरूसहित संस्कृतिविद डाक्टर प्रेम खत्री, डाक्टर भक्त राई लगायतको टोलीले अन्नपूर्ण गाउँपालिकाका जनप्रतिनिधि, कर बाकेली बाबा संरक्षण समिति, मगर अध्ययन केन्द्रका पदाधिकारी र स्थानीय पुर्ख्यौली नृत्य समूहका कलाकारहरूसँग अन्तर्क्रिया गरेको छ। पुन समुदायका पुर्खा कर बाकेलीको अवसान भएको मानिने यो स्थानमा समुदायले करोडौँ लगानी गरेर कर बाकेली, बिमला, फिमला, रामचन, कुलचन देवताको मूर्ति सहितको थान लगायत पूर्वाधार निर्माण गरिएको छ। एउटा संरक्षणको साथ विशेष गरेर पर्यटन क्षेत्रलाई हामीले गर्ने को उद्देश्यले हामीले चाहिँ बढी खर्च गरेर हामीले गर्दैछौँ र आज हामीले काम जाहेर छ र तुरुन्तै एउटा म्युजियमको योजना छ। म्युजियममा चाहिँ अहिलेसम्मको सम्पूर्ण कामहरू चाहिँ हामी आफै समुदायबाटै नै पैसा उठाएर गऱ्यौँ र अब सबै कामहरू गर्नु नसक्दैछ। त्यसले गर्दा चाहिँ हामी सरकारमा पनि हामी जानुपर्छ भन्ने उद्देश्यले गत वर्ष म्युजियमको लागि चाहिँ संस्कृति तथा पर्यटन मन्त्रालयमा गइयो। त्यो प्रपोजल पनि निवेदन पनि त्यही छ, केही हुन सकेको छैन र तपाईँहरूले पनि पुन मकर समुदायको सांस्कृतिक पहिचानको रूपमा रहेको पुर्ख्यौली नृत्य जन्म, मृत्यु, विवाह, छेवार जस्ता संस्कार लगायतका काममा अनिवार्य देखाउने चलन छ। सोरठी भाकामा गाइने गीतको तालमा मादलले मारुनीले समूहमा पुर्ख्यौली नाच्ने गर्दछन्। मगर पोसाकमा सजिएर कम्मरमा मादल भिरेर बजाउँदै नाच्नेलाई मादलले र उनीहरूले महिलाको कपडा तथा गहनामा सजिएर नाच्ने कलाकारलाई मारुनी भनिन्छ। पुराना पुस्ताका कलाकारहरूको निधनसँगै पुस्ता हस्तान्तरण हुन नसक्नु, बजाइ सराएर आधुनिकताको प्रभावका कारण पुर्ख्यौली लोप हुने अवस्थामा पुगेको छ। अन्नपूर्ण गाउँपालिकाले कारबाकाली र पुर्ख्यौली संरक्षण तथा प्रबन्धनसँगै पुनः सङ्ग्रहालय स्थापना र विश्व सम्पदा सूचीमा सुस्वीकृत गराउन सङ्घीय सरकार मार्फत पहल गरिएको जनाइएको छ। यो पुन मगरहरूको यो पुर्ख्यौली अनि हामीहरूको कल्चर जो देउता पुज्ने भनिन्छ, हाम्रो भगवान् भन्ने पनि हुन्छ, यही एउटा कर्बाकेली बाबाको थलो भएको हुनाले हामीले मन धन जनले सबैले यसलाई बचाएर राख्नुको निमित्त टियुबाट संस्कृति तथा पर्यावरण टोलीहरू पनि आएर यसको लागि अनुसन्धान जस्तो यो हो के हो भनेर बोलाइएको छ र यहाँ गाउँलेहरूले सबैले सक्रिय भूमिका साथै अन्नपूर्ण गाउँपालिकाको टिम पनि आइएको छ यहाँ। समुद्र सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित कर बाकेलीबाट धौलागिरी, निलगिरी, माछापुस्रे, अन्नपूर्ण, टुकुचे लगायत 10 हिम श्रृङ्खला अवलोकन गर्न समेत सकिन्छ। यसका अलावा म्याग्दी र पर्वतका ग्रामीण बस्ती र गुराँसको जङ्गल पनि यसै स्थानबाट अवलोकन गर्न सकिन्छ। कर बाकेलीको धार्मिक तथा ऐतिहासिक महत्त्वसँगै प्राकृतिक सौन्दर्यको बारेमा प्रचार प्रसार गर्न सकेमा पर्यटकीय गन्तव्यको रूपमा समेत विकास गर्न सकिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट संतोष गौतमको रिपोर्ट।